मध्य वर्षामा झापाको कृषकले खेतमा लगाएको धान अहिले रासायनिक मल अभावका कारण पहेलपुर छ। सरकारले अनुदानमा उपलब्ध गराउँदै आएको रासायनिक मल युरिया साउनको अन्त्यसम्ममा पनि नपाइएपछि धान पहेँलो भएको हो। धानमा जम्मा 3 पटक युरिया मल प्रयोग गर्नुपर्ने भए पनि मल अभावका कारण कृषकहरूले प्रयोग गर्न पाएका छैनन्। सरकारले समयमा मल उपलब्ध गराउन नसक्दा बिना मल धान रोपेका कृषकले दोस्रो पटकका लागि आवश्यक युरिया मल हाल्न पाएका छैनन्, जसका कारण लगानी नउठ्ने चिन्ता बढेको कृषकहरूको भनाइ छ। बाबु, त्यो यताको चाहिँ डिएपी हालेको छु बाबु, उताको चाहिँ डिएपी हालेको छैन, के गर्ने? अब जाँदैछु, मलै छैन भन्दैछ, अब के भन्ने? 87,500 हेक्टर जमिनमा धान खेती हुँदै आएको झापामा जम्मा 381,937 मेट्रिक टन धान उत्पादन हुँदै आएको थियो। तर यो वर्ष भने मल अभावका कारण उत्पादनमा ह्रास आउने कृषि ज्ञान केन्द्र झापाको भनाइ छ। अब अहिलेको अवस्थामा जुन अहिले रासायनिक मलको कुरा गर्नुभयो, अब यो चाहिँ रासायनिक मल कृषि ज्ञान केन्द्रले एउटा संयोजन कोर्डिनेसनको भूमिका खेल्छ र त्यो कृषि सामग्री कम्पनी र साल्टेडिङले चाहिँ रासायनिक मल बिक्री वितरणको चाहिँ जिम्मा लिएको छ। उत्पादनमा त्यो मल भएन भने तपाईँको 1/3 चाहिँ उत्पादनमा ह्रास हुन्छ। रासायनिक मल बिक्री गर्ने आधिकारिक जिम्मेवारी पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडले अनुदानमा आएको मल भेनियर उद्योगलाई बिक्री गर्दा झापामा रासायनिक मलको चरम अभाव देखिएको बेर्तामोड नगरपालिकाका कृषि शाखा प्रमुखको आरोप छ। हाम्रो अनुदानमा आएको युरिया मल प्लाई फ्याक्ट्रीमा गएको छ, यो सत्य हो। प्लाई बनाउन युरिया अनिवार्य पदार्थ हो भनेर सुनियो र मैले 2 नम्बरमा प्लाईको फ्याक्ट्रीहरू भएको र त्यहाँको सहकारीलाई सोधेँ तपाईँहरूबाट मल जान्छ जाँदैन भन्दा उहाँहरूले के भन्नुभयो भने हामीबाट सानो परिमाणमा जान्छ। हामीले त एउटा किसान बनेर आइसकेपछि हामीले दिने 10 केजी 15 केजी 1 बोरा जति हो हामी दिनुपर्छ। मल आइपुग्ने बित्तिकै प्लाईको मजदुरहरूलाई लाइन लगाइन्छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले जिल्लाका विभिन्न सहकारी संस्था मार्फत किसानसम्म रासायनिक मल पठाउँदै आएका छन्। तर अहिले कम्पनीसँगै रासायनिक मल नभएपछि कृषकले बिना मल धान रोपिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेका साथमा शिशिर चमलागाई, झापा।